काठमाडौँलाई त केपीले एक्लो पारेर भगाउन खोजेको थियो त्यसो भएर केपीले शेरबहादुरका साथ लिएर इज्जत बचाउन खोजेको भन्नुभएछ त्यो बुढो मान्छे अब त्यो मैले अभिभावक मानेको बुढो मान्छेलाई म योभन्दा बढी भन्न त केही पनि चाहन्न तर मैले झन्डै मेरो बुवा जस्तो मानेको उहाँलाई म के भन्न चाहन्छु भने तपाईँले बुवा कुरा थाहा पाउनु भएन केपी ओलीलाई प्रचण्ड र माधवले एक तिहाईमा झारेर 70% बहुमत हामीले बनाएर केपीलाई पार्टीबाट निष्कासन गरेको तथ्यलाई कसैले पनि इतिहासमा झुटो साबित गर्न सक्दैन निकै ठुलो जाल झेल षड्यन्त्रबाट पार्टी विभाजन गरियो हारेको प्रचण्ड माधवहरू होइन केपी ओली हो एक थरी मान्छेहरू यो प्रचण्ड बाँच्दासम्म यो प्रचण्ड राजनीतिमा बलियो रहँदासम्म संविधान उल्ट्याउन नसकिने भयो गणतन्त्र उल्ट्याउन नसकिने भयो त्यहाँ प्रचण्डलाई ठेगान लगाउने यही चुनावमा हो भनेर देशी विदेशी प्रतिक्रियावादीको एउटा गिरोह लागेको छ तपाईँ ढुक्क हुनुहोला आशंका गर्नु पर्दैन लागेकै छ काङ्ग्रेसभित्रै बाटो फाटो पारेर हुन्छ कि एमालेलाई अब एमालेको केपीजी भनेको चरित्र माधवजीले बडो राम्रोसँग विश्लेषण गर्नुभयो उहाँले भन्नुभएको छ अरे स्वतन्त्र उम्मेदवारलाई अडिनो लास्टमा हाम्रो सबै तपाईँलाई खन्याइदिन्छौँ भनेको छ अरे भन्नलाई त हाम्रो केपीजीलाई केही पनि गाह्रो छैन तर मलाई विश्वास छ उहाँहरूले अन्तिम समयसम्म विचार गर्नुहुनेछ विचार गर्नुहुन्न भने पनि कृष्णलाल जगन्नाथसँग मेरो कुनै विद्वेष हुने छैन उहाँको अधिकार हो तपाईँहरूलाई कहिलेकाहीँ वाक्क लाग्दो हो के भएका उनीको माधव र प्रचण्ड जहिले पनि बुढा नीलकण्ठ खाली शेरबहादुरको घरमा जान्छन् र शेरबहादुरलाई प्रधानमन्त्री भइदिनुहोस् प्रधानमन्त्री भइदिनुहोस् सङ्ख्या पुर्याउने जिम्मा हाम्रो जसरी पनि संसदमा सङ्ख्या पुर्याइन्छ हामीले भनेका हौँ 5 वर्ष अगाडि शेरबहादुरजी लगायतका साथीहरूले मलाई प्रधानमन्त्री भइदिए भन्दा होइन मैले जनतालाई वाम एकता भनिसकेँ अहिले म सक्दिनँ मलाई प्रधानमन्त्री चाहिएन भन्ने मान्छे पनि मै हो तर परिस्थितिले माग गर्यो भने फेरि हामी शेरबहादुरजीलाई अगाडि राखेर गठबन्धन बनाएर लोकतन्त्रको रक्षा गर्ने संविधानको रक्षा गर्ने विकास र समृद्धिको यात्रातिर जान हामी अप्ठ्यारो मान्दैनौँ म लकिरको फकिर होइन म बौद्ध भिक्षु रहेछौँ घन्टी बजाएर बसिराख्ने मान्छे होइन अहिले मेरा अभिभावकहरूले भने जस्तो के हो प्रचण्डको भनेर मलाई आशंकाले हेरेर गठबन्धन कमजोर पार्न खोज्नुभयो भने म त अब दायाँमा गर्दिनँ देश दुर्घटनामा पर्ने खतरा छ त्यसको जवाब अहिले यो गठबन्धनको विरोधमा भाषण गरेर हिँड्नेहरूले दिनुपर्नेछ म यति चाहिँ भन्न चाहन्छु एमालेका कतिपय साथीहरूले होइन हामी नै मिलौँ भन्न आउँछन् आजभोलि मैले हुँदैन पहिला त मैले एउटा गल्ती गरेँ अब म दोहोऱ्याउन्न भनेको छु मैले सुन्नु होला साथीहरू भनिदिनु होला चितवनका सबै राजनीतिक कार्यकर्तालाई म त्यो गल्ती दोहोऱ्याउन्न म जनताको फैसला हेर्न चाहन्छु म राजनीतिक दलहरूको फैसला हेर्न चाहन्छु जनताको फैसला जे हुन्छ त्यसलाई सिरोपर गरेर अगाडि बढ्छु म शान्ति सम्झौतामा आउँदा तपाईँहरूले सुन्नुभएको छ मैले पटक पटक भनेको थिएँ संविधान सभाको चुनाव होस् जुनसुकै फैसला मान्न म तयार छु भनेर शान्ति सम्झौतामा हस्ताक्षर गरेको हो गिरिजा प्रसाद कोइरालासँग माधवजी साक्षी हुनुहुन्छ उहाँले र मैले सबभन्दा पहिला म भूमिगत नै थिएँ हामीले फोनमा कुरा गऱ्यौँ शान्ति प्रक्रियाको वातावरण बनाउन जरुरी छ नेपालले योभन्दा बढी युद्ध धान्न सक्दैन भन्ने बारेमा चर्चा सुरु गऱ्यौँ त्यसपछि नेपाली कङ्ग्रेसका तत्कालीन सभापति दिवंगत गिरिजाप्रसाद कोइरालासँग मेरो भेट हुन थाल्यो हामीले गम्भीर ढङ्गले कुराकानी सुरु गऱ्यौँ माधव कुमार नेपालजी हामी सँगै छौँ हामीले वामपन्थी दलहरूको बिचमा र लोकतन्त्रवादी सबै दलहरूको बिचमा सहमति र सहकार्यको वातावरण बनाउन जरुरी छ भनेर केही समयदेखि लगातार प्रयास गऱ्यौँ र त्यसको परिणाम तपाईँ हामी सबैलाई थाहा छ 12 बुँदे समझदारी भयो अनि जनयुद्ध र जनआन्दोलन संयुक्त जनआन्दोलनमा रूपान्तरित भयो नेपालको इतिहास र विश्व इतिहासमा पनि एउटा असाधारण परिघटना नेपालमा देखा पर्यो
र त्यही असाधारण ऐतिहासिक राजनीतिक परिघटनाले नै देशलाई शान्ति सम्झौतामा पुर्यायो, संविधान सभामा पुर्याएर संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने ऐतिहासिक बिन्दुमा नेपाल आइपुग्यो। र म आज अलि बढी सिद्धान्तको कुरा गर्ने, अलि बढी शुद्धताको कुरा गर्ने, अलि बढी एक्लै हिन्न रुचाउने साथीहरूलाई भन्न चाहन्छु, नेपालको इतिहास लाई नजिकबाट अध्ययन गर्ने कोसिस गरौं। मैले यहाँ लामो व्याख्या गर्नु छैन, यहाँ जित नारायण श्रेष्ठ, टेक प्रसाद गुरुङजी हुँदै रामचन्द्र पौडेलजी र माधव कुमार नेपालजीसम्म आइपुग्दा धेरै कुरा व्यवस्थित रूपले यहाँ प्रस्तुत भइसकेको छ। तपाईँ चितवनवासी राजनीतिक दलका नेता कार्यकर्ताहरू र चितवनवासी आदरणीय जनसमुदाय तपाईँहरू सबै यो महान यात्राका सहयात्रीहरू हुनुहुन्छ, आन्दोलनका अग्रणी भूमिकाकर्ताहरू हुनुहुन्छ। मैले यहाँ धेरै शिक्षा दीक्षाका कुरा गर्नु पनि छैन। मैले सुनेको छु कतिपय साथीहरूले यो गठबन्धनको बारेमा अलिकति नकारात्मक टिप्पणी गरेको कुरा, केही साथीहरू जसलाई मैले विगतदेखि आफैले पनि अभिभावकको रूपमा हेर्थेँ, ती वृद्ध साथीहरू, वृद्ध अभिभावकहरूले बडो नकारात्मक टिप्पणी गरेको पनि मैले सुने। म अहिले उहाँहरूको विचारलाई कुनै अवमूल्यन र अपमान गर्न चाहन्न, तर म के भन्न चाहन्छु भने तपाईँहरूले रुख र हँसी अथवा चिन्हको बारेमा कुरा गर्नुभएको छ। मैले अलिकति भने 46 सालको ऐतिहासिक जनआन्दोलनबाट नै यो सहकार्य र सहमतिको जन्म भएको हो। के तपाईँ 46 सालको ऐतिहासिक जनआन्दोलनमा हँसी हथौडा र रुखसँगै हिँड्न हुँदैन थियो भन्न सक्नुहुन्छ? 62-63 ऐतिहासिक जनआन्दोलन र शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा गिरिजाप्रसाद कोइराला सात दलको तर्फबाट, माधव नेपालजी त्यही हुनुहुन्थ्यो, र मैले नेकपा माओवादीबाट हस्ताक्षर गरेर नेपालमा विस्तृत शान्ति सम्झौता आउनु हँसी हथौडा र रुखको सम्झौता थिएन। के त्यो सम्झौता गलत भन्न सक्नुहुन्छ तपाईँहरू कसैले? हामीले विस्तृत शान्ति सम्झौता गर्दा वामपन्थ र प्रजातन्त्रवादको बिचमा सहकार्यको जो कुरा गऱ्यौँ, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने जो कुरा गऱ्यौँ त्यो गलत थियो। के रुख र हँसी हथौडा सहकार्य गर्नु पर्दैन थियो? गिरिजा प्रसाद कोइरालाले 12 बुँदे समझदारीदेखि मृत्युशय्यामा पुग्दासम्म पनि सहमति, सहकार्य र एकताको रट लगाएको के गलत थियो? के त्यो नेपाली कङ्ग्रेसको सिद्धान्तभन्दा बाहिरको कुरा थियो? के त्यो राष्ट्रको हित र जनताको हितभन्दा बाहिरको कुरा थियो? अहिले यहाँ अघि टेक प्रसाद गुरुङजीले मतिर ताकेर केही कुरा मलाई प्रश्न गर्नुभएको छ, म अहिले त्यसको धेरै स्पष्टीकरण दिन पनि त्यति आवश्यक ठान्दिनँ। साँच्चै नै अहिले तपाईँहरूको अगाडि उभिएर भन्दै गर्दा रुखवालाले हँसी हथौडामा भोट हाल्न धेरै गाह्रो मानेको देखेँ मैले। तपाईँ चितवनवासी नै हो, टेक प्रसाद गुरुङजीहरू साथी हुनुहुन्छ, धेरै नै गाह्रो भएको देखियो। सपना त ठुलै देखिएको थियो, यो गठबन्धनलाई 10-15 वर्ष लैजाने भनेर नै शेरबहादुर देउबाजी र मेरो बिचमा छलफल पनि भएको थियो। तर व्यवहारमा आउँदा मैले सहज देखिनँ। एउटा सहज नदेखिएको जिल्ला चितवन पनि हो, त्यति बेला मेयरकै चुनाव पनि हो। म योभन्दा धेरै चाहिँ भन्न चाहन्न, त्यसले हामीलाई बडो चिन्तित तुल्यायो। वामपन्थी वामपन्थी मिल्दा पो बरु देशमा राजनीतिक स्थायित्व ल्याउन, चुनावमा भोट हाल्न पनि सजिलो पर्ने, हँसी हथौडा भनेपछि सबैले मन पराउने हुन्छ भने यही पो ठिक हो कि भनेर त्यो गठबन्धन बनाउँदै गर्दा, म तपाईँहरू प्रधानमन्त्री चाहिँ यहाँ अगाडि हुनुहुन्छ, एकछिनपछि बोल्दै हुनुहुन्छ, उहाँ कहाँ गएर म त अर्को गठबन्धनमा जाने भएँ भनेर गएको हो,
लुकाएर छिपाएर ढाटेर गएको होइन म तपाईहरुलाई यो कुरा आज प्रष्ट गर्न चाहन्छु भएन भोट ट्रान्सफर भएन चितवनको जनताले गाह्रो माने धेरै नै गाह्रो माने भोट हाल्नु र मधेसमा पनि मैले त्यो कठिनाई र चुनौती देखे मलाई मानिसहरुले एकातिरबाट गतिशील देख्छन् एकतिरबाट अस्थिर देख्छन् मेरो गतिशीलताले देशलाई शान्ति सम्झौतामा लग्यो संविधान सभामा लग्यो संघीय लोकतान्त्रिक गणतन्त्रमा लग्यो तपाई यो पाठबाट प्रचण्डलाई हेर्नु भयो भने एउटा गतिशील र सृजनशील नेताको रूपमा देख्नु हुनेछ कहिले कांग्रेससँग गठबन्धन गरेछ कहिले एमालेसँग गरेछ कहिले के गरेछ भन्नु भयो भने एउटा अस्थिर प्रचण्ड तपाईको दिमागमा त्यो चित्र आउन सक्छ यसको फैसला त अन्तत के गर्छ प्रचण्डले या के गर्छ देशले भन्ने कुरा द्वारा हुनेछ म त्यतापट्टि पनि बढी जान चाहन्न मलाई मेरै हिसाबले भन्नुहुन्छ भने प्रधानमन्त्री शेरबहादुर देउबाजी मैले प्रधानमन्त्री छोडेर हाम्रो सहमति भएकै अनुसार शेरबहादुर ज्यूलाई प्रधानमन्त्री हस्तान्तरण गर्दै गर्दा उहाँले नेपालमा एउटा राजनेता प्रचण्डको रूपमा जन्मियो भनेर मेरो प्रशंसा गर्नुभयो त्यो प्रशंसा गरेको केही दिनमा मैले गठबन्धन फेरे के भन्नुहुन्छ मलाई मैले अब लामो व्याख्या नगरी भन्न के चाहेको छु टेक प्रसाद जी लगायतका साथीहरूलाई तपाईहरूले अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो यो गठबन्धन गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिदैन हसी अतडा भोट भन्नु भयो भने देश दुर्घटनामा जान सक्छ होइन यो राष्ट्रको आवश्यकता हो यो जनताको आवश्यकता हो यो विकास समृद्धिको आवश्यकता हो यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाई चितवनवासी जनताले उत्साहपूर्ण ढंगले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुने छु र यो गठबन्धनलाई 10 15 20 वर्ष लाने मेरो प्रतिबद्धता हुने त्यसकारण म भन्छु तपाईहरुले खाली नेताहरु मात्रै नहेर्नुस् तपाई जिल्लामा बसेर काम गर्नेहरु नेताहरु र चितवनवासी तपाई जनताको हातमा पनि फैसलाको अधिकार छ नेताको मात्रै होइन तपाईहरुले नेतालाई अनावश्यक दबाब दिनुभयो राष्ट्रिय आवश्यकतालाई नजरअन्दाज गर्नुभयो भने दुर्घटनामा जान सक्छ तर यो पटक यो गठबन्धन बनाउँदै गर्दा अहि रामचन्द्र जीले बडो दार्शनिक ढंगले पनि सैद्धान्तिक राजनीतिक व्यवहारिक सबै हिसाबले भन्नुभयो माधव नेपाल जीले संक्षिप्तमा भए पनि सार गर्भित रूपमा नेपालको राजनीतिक विकासको कथा बताउन सक्नु भएको छ म त्यो कथातिर जान चाहन्न म के भन्न चाहन्छु भने हामी यो गठबन्धन नेपाल कम्युनिस्ट पार्टी बनाएपछि स्थायित्व होला विकास र समृद्धि होला भनेर सोचेर गरियो तर 3 वर्ष बित्दा नबित्दे धोका षड्यन्त्र बेइमानी भएका सम्झौता सहमति च्याच्छुत पार्नेर त्यतिले नपुगेर संविधानलाई नै कागजको खोस्टो बनाउनेर देशलाई निरंकुश तत्र लाने सुरु भयो देखिएपछि नजिक बसेर 3 वर्ष माधवजीले र मैले कम मेहनत गरेको होइन त्यो दुर्घटनाबाट देश बचाउन नसकिएपछि विद्रोहको पहिलो झण्डा हामीले उठाएको हो तपाईहरुलाई थाहा छ हामीले केपी ओलीको निरंकुश प्रवृत्तिका विरुद्ध तपाईहरुले पनि सुन्नु भएको होला 19 पृष्ठ लामो दस्तावेज माधव नेपाल जी म लगायतका नेताहरुले गरेर केपी ओलीको दार्शनिक राजनीतिक सैद्धान्तिक सांस्कृतिक प्रवृत्ति कसरी निरंकुश छ बेइमानीपूर्ण छ जालझेलपूर्ण छ भन्ने कुरा प्रमाणित हामीले सुरु गरेको हो हामीले त्यो संघर्ष सुरु गरिसकेपछि त्यो संघर्षमा उनी विजयी हुने स्थिति थिएन मैले आज बयान एउटा इन्टरभ्यु सुने बडो नमिठो लाग्यो मेरो आफ्नै गाउँका अभिभावक मान्थे मैले मान्छु अहिले पनि म उहाँको अन्तर्वार्ता सुने मैले प्रचण्डलाई त केपीले एक्लो पारेर भगाउन खोजेको थियो त्यसो भएर केपीले शेरबहादुर का साथ लिएर इज्जत बचाउन खोजेको भन्नु भएछ त्यो बुढो मान्छे अब त्यो मैले अभिभावक मानेको बुढो मान्छेलाई म यो भन्दा बढी भन्न त केही पनि चाहन्न तर मैले झन्डै मेरो बुवा जस्तो मानेको उहाँलाई म के भन्न चाहन्छु भने तपाईले बुवा कुरा थाहा पाउनु भएन
केपी ओलीलाई प्रचण्ड र माधवले एकटीआईमा झारेर 70% बहुमत हामीले बनाएर केपीलाई पार्टीबाट निष्कासन गरेको तथ्यलाई कसैले पनि इतिहासमा झुटो साबित गर्न सक्दैन। निकै ठूलो जाल जेल षड्यन्त्रबाट पार्टी विभाजन गरियो। हारेको प्रचण्ड माधवहरू होइन, केपी ओली हो। यो कुरा तपाईले नबुझेको सुन्न पर्दा मलाई बडो खिन्न नमिठो महसुस भएको छ। म तपाईलाई अनुरोध मात्रै गर्न सक्छु, लकीरको फकीर भएर लोकतन्त्रको रक्षा हुन सक्दैन। विधि पार्टी पद्धति पार्टी भन्दा बाहिर गएर कोही व्यक्ति वीर पनि अहिले नेपालमा हुने स्थिति छैन। त्यसकारण मेरो भनाईको मतलब के छ भने सहमति सहकार्य र एकता आजको पनि आवश्यकता हो। त्यसले मात्रै तपाईलाई थाहा छ यो गठबन्धन बनेको दिनदेखि यसलाई तोड्नको निम्ति अनेक खालका षड्यन्त्रहरू भए, अहिले पनि भइरहेका छन्। कहिले कुनै बहानामा, कहिले कुनै बहानामा, कहिले एमसीसी को लागि, कहिले के को लागि, तर हरेक संकटबाट टारेर यो गठबन्धनलाई आजको बिन्दुसम्म ल्याइएको छ। तपाईहरुको साथ सहयोग भयो भने, तपाईहरुको उत्प्रेरणा भयो भने, तपाईहरुले राष्ट्रको आवश्यकता, हामीले गठबन्धन बनाउँदा संविधान र लोकतन्त्रको रक्षा, राष्ट्रको रक्षा भन्ने तीनवटा मूलभूत उद्देश्यलाई अगाडि राखेका थियौं। त्यो उद्देश्यमा तपाईहरुको साथ सहयोग भने यो भयो भने यो गठबन्धन दशकौं जान्छ, किनभने यो स्वाभाविक र प्राकृतिक गठबन्धन हो। शान्ति सम्झौता गर्दा सात दल मध्ये नेपाली कांग्रेस र तत्कालीन नेकपा एमालेका नेता माधव कुमार नेपाल मुख्य नेता हुनुहुन्थ्यो। हामीले दूरदृष्टि राखेर अब नेपाल हिन्ने बाटो यही हो भनेर हामीले 12 बुँदे समझदारी र शान्ति सम्झौता गरेका थियौं। मलाई लाग्छ इतिहासले र कोही पनि लोकतन्त्रवादीले त्यो गलत थियो भन्न सक्ने छैन। मैले ज्ञान पाएर आएको छु, ज्ञान प्राप्त भएको छ, यो ज्ञान भविष्यमा नेपाललाई काम लाग्छ भनेको थिए। म चितवनवासी तपाई सबै राजनीतिक दलका नेता कार्यकर्ता देखि आम जनसमुदायसँग पनि म ज्ञान प्राप्त गरेर आएको छु। एउटा निकै ठूलो मूल्य चुकाएर त्यन ममाथि शंका नगर्नुस्। म त्यही पात्र हो जसले युद्धलाई शान्तिमा ल्यायो, जसले शान्तिलाई संविधान सभामा ल्यायो, जसले संविधान सभालाई संघीय लोकतान्त्रिक गणतन्त्रमा ल्यायो, जसले आफ्नो पार्टी विभाजन हुने खतरा हुँदा हुँदै पनि सेना समायोजन र हतियार व्यवस्थापनको जोखिम उठाएर यो देशलाई दिगो शान्ति र विकासको वातावरण दिने नेतृत्व गर्यो, म त्यही पात्र हो। आदरणीय चितवनवासी दिदीबहिनी दाजुभाइहरू, तपाईहरु कोही भ्रम नपर्नु होला, हामीले यो गठबन्धन सोचे विचारेर नै बनाएका छौं। आज म र माधव नेपाल जी त रात दिन तपाईहरुलाई कहिलेकाही वाक्क लाग्दो हो के भएका हुन् यो माधव र प्रचण्ड। जहिले पनि बुढा नीलकण्ठ खाली शेरबहादुरको घरमा जान्छन् र शेरबहादुरलाई प्रधानमन्त्री भइदिनुहोस्, प्रधानमन्त्री भइदिनुहोस्, संख्या पुर्याउने जिम्मा हाम्रो, जसरी पनि संसदमा संख्या पुर्याइन्छ हामीले भनेका हुँ। 5 वर्ष अगाडि शेरबहादुर लगायतका साथीहरूले मलाई प्रधानमन्त्री भइदिए भन्दा होइन, मैले जनतालाई वाम एकता भनिसकेँ, अहिले म सक्दिनँ, मलाई प्रधानमन्त्री चाहिएन भन्ने मान्छे पनि मै हो। तर परिस्थितिले माग गर्यो भने फेरि हामी शेरबहादुरजीलाई अगाडि राखेर गठबन्धन बनाएर लोकतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, विकास र समृद्धिको यात्रातिर जान हामी अप्ठ्यारो मान्दैनौँ। म लकीरको फकीर होइन, म बौद्ध भिक्षु रहेसँग घन्टी बजाएर बसिराख्ने मान्छे होइन। मलाई तपाईँहरूले त्यसरी नै बुझ्दा हुन्छ। तपाईँहरूको साथ सहयोग भयो भने म धेरै परसम्म जान सक्छु। तपाईहरुले अहिले मेरा अभिभावकहरुले भने जस्तो के हो प्रचण्डको भनेर मलाई आशंकाले हेरेर गठबन्धन कमजोर पार्न खोज्नु भयो भने म त अब दायमा गर्दिन। देश दुर्घटनामा पर्ने खतरा छ, त्यसको जवाफ अहिले यो गठबन्धनको विरोधमा भाषण गरेर हिन्नेहरुले दिनुपर्ने छ। म यति चाहिँ भन्न चाहन्छु। अब जहाँसम्म भरतपुर र चितवनको कुरा, मैले धेरै भन्नु पर्दैन। मेयरका प्रत्याशी रेणु दाहालले 5 वर्षमा गरेको कामको रिपोर्ट यहाँ प्रस्तुत गरिसकिएको स्थिति छ र आउने
मैले यसै जिल्लाको जनप्रतिनिधिको हैसियतले यो जिल्ला नेपालको केन्द्र भागमा छ र यो जिल्लाको विकास समग्र विकास डीगो विकास समन्वयित सन्तुलित विकासबाट सिंगै नेपालको विकास हेर्न चाहेको छु मैले चितवनलाई मोडेल बनाएर नेपाल सिंगैलाई विकास गर्ने एउटा आँखी झ्याल एउटा मार्गचित्र यहाँबाट कोर्न चाहेको छु मैले अहिले म धेरै व्याख्या अब गर्दिन मैले सक्न खोजे म धेरै व्याख्या गर्दिन मैले विकासको एउटा नयाँ मोडेल यहीबाट सिंगै देशको लागि बल गर्नुपर्छ भनेको छु र मलाई गर्व छ भरतपुर महानगरपालिकाले गएको 5 वर्षमा आफ्ना प्रतिबद्धताहरू बडो इमानदारीताका साथ कहीं कुनै छलछाप नगरीकन कहीं कुनै कुशासनको कहीं गन्ध पनि आउन नदिएर बेरोजगारीमा रेकर्ड भौतिक पूर्वाधारमा रेकर्ड शिक्षामा रेकर्ड स्वास्थ्यमा रेकर्ड अनुदानमा रेकर्ड कृषि सुधारमा रेकर्ड खेलकुदमा रेकर्ड तपाईं हेर्नुभयो भने थुप्रै रेकर्डहरु बनेका छन् भरतपुरमा अहिले जनताको सुरक्षाको लागि तटबन्ध देखि रिंग रोड देखि तमाम ठूला परियोजना चाहे सिटी हलको कुरा हो चाहे मल्टी कम्प्लेक्स बिल्डिङको कुरा होस् चाहे इन्जिनियरिङ कलेजसँग सम्बन्धित कुरा हो चाहे शिक्षक अस्पताल चितवनमै बनाउनेसँग सम्बन्धित कुरा होस् यी तमाम परियोजनाहरु जो अगाडि आएका छन् यो कुनै नियोजित ढंगले आएका होइन यो प्रचण्डको छोरी भएको हुनाले रेणु दाहालले गरेको मात्रै होइन रेणु दाहाल आफ्नै समर्पण आफ्नै सुशासन कहीं कसैले औलो ठड्याउन नसक्ने गरी गरेकै परिणाम हो उसको आफ्नै त्याग आफ्नै मेहनत र तपस्याको परिणाम हो भन्ने म ठान्छु त्यहाँ अहिले यहाँ साथीहरुले भन्नुभयो माधव जी रामचन्द्र जीले पनि मुक्त कण्ठले प्रशंसा गर्नुभयो रेणुको म एउटा बुवाको नाताले गर्व गर्ने कुरा त छँदै छ म पार्टीको एउटा अध्यक्ष र यो परिवर्तनको एउटा नेताको हैसियतले पनि मैले गर्व गर्न चाहन्छु र चितवनवासी जनसमुदायले गर्व गर्नु भएको छ म तपाईहरु सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र मलाई विश्वास छ जित अब आजको दिनदेखि एउटा नयाँ लहर अब चितवनमा सुरु हुन्छ र यो जित अभूतपूर्व असाधारण जितको रूपमा अगाडि आउने छ यसले सिंगै राष्ट्रलाई एउटा सन्देश दिनेछ भरतपुर अघि यहाँ भनिए जस्तै भरतपुर महानगरपालिकामा सिंगै देशको ध्यान छ मलाई हिजो आज केही मान्छे चित अन्तत चुनाव लागेकै छैन चुनाव एउटै छ भरतपुरमा चुनाव हेर्नु छ भने भरतपुर जाने भन्नुभयो केही साथीहरूले केही बुद्धिजीवी साथीहरूले चुनाव भरतपुरमा मात्रै लागे जस्तो अन्तत खासै चुनाव जस्तै नलाग्ने दुनियाले पनि भरतपुरतिर खूब ध्यान दिएर हेरेछ एकथरी मान्छेहरू यो प्रचण्ड बाँच्दासम्म यो प्रचण्ड राजनीतिमा बलियो रहँदासम्म संविधान उल्ट्याउन नसकिने भयो गणतन्त्र उल्ट्याउन नसकिने भयो त्यहाँ प्रचण्डलाई ठेगान लगाउने यही चुनावमा हो भनेर देशी विदेशी प्रतिक्रियावादीको एउटा गिरोह लागेको छ तपाईँ ढुक्क हुनुहोला आशंका गर्नु पर्दैन लागेकै छ काङ्ग्रेस भित्रै बाटो फाटो पारेर हुन्छ कि एमालेलाई अब एमालेको केपीजी भनेको चरित्र माधवजीले बडो राम्रोसँग विश्लेषण गर्नुभयो उहाँले भन्नुभएको छ अरे स्वतन्त्र उम्मेदवारलाई अडिनो लास्टमा हाम्रो सबै तपाईँलाई खन्याइदिन्छौँ भने छ अरे भन्नलाई त हाम्रो केपीजीलाई केही पनि गाह्रो छैन तर मलाई विश्वास छ उहाँहरूले अन्तिम समयसम्म विचार गर्नुहुनेछ विचार गर्नुहुन्न भने पनि कृष्णलाल जगन्नाथसँग मेरो कुनै विद्वेष हुने छैन उहाँको अधिकार हो उहाँको लोकतान्त्रिक अधिकार हो उहाँले आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्छ तर नेपाली जनताले र गठबन्धनले पनि आफ्नो अधिकार प्रयोग गर्छ र चितवनका परिवर्तनकारी क्रान्तिकारी जनताले पनि आफ्नो अधिकार प्रयोग गर्छन् त्यसको फैसला सबैको निम्ति सुरुपरे हुनुपर्दछ जनताको फैसलाको अगाडि कसैले फेरि गुनासो गर्ने ठाउँ हुने छैन मैले अहिले कतिपय बेला एमालेका कतिपय साथीहरूले होइन हामी नै मिलौँ भन्न आउँछन् आजभोलि मैले हुँदैन पहिला त मैले एउटा गल्ती गरेँ अब म दोहोऱ्याउन्न भनेको छु मैले सुन्नु होला साथीहरू
भन्दिनु होला चितवनका सबै राजनीतिक कार्यकर्तालाई म त्यो गल्ती दोहोर्याउन्न म जनताको फैसला हेर्न चाहन्छु म राजनीतिक दलहरूको फैसला हेर्न चाहन्छु जनताको फैसला जे हुन्छ त्यसलाई सिरोपर गरेर अगाडि बढ्छु म शान्ति सम्झौतामा आउँदा तपाईहरुले सुन्नु भएको छ मैले पटक पटक भनेको थिएँ संविधान सभाको चुनाव हो जुनसुकै फैसला मान्न म तयार छु भनेर शान्ति सम्झौतामा हस्ताक्षर गरेको हो गिरिजा प्रसाद कोइरालासँग माधव जी साथी हुनुहुन्छ त्यसकारण म आज यो सभा मार्फत नेपाल यहाँ चितवनवासी भरतपुरवासी जनताको पनि एउटा ठूलो ऐतिहासिक परीक्षणमा तपाईहरु पनि हुनुहुन्छ न्यायाधीशको भूमिकामा कस्तो फैसला तपाईहरुले गर्नुहुन्छ अग्रगमन र प्रगति र परिवर्तनको पक्षमा गणतन्त्र र लोकतन्त्रको पक्षमा कि गणतन्त्र र लोकतन्त्र विरोधको पक्षमा तपाईहरुले अड्डी कसेर गठबन्धनको विरोध गरिराख्नुको अर्थ हुने छ प्रतिगमन निरंकुशता गणतन्त्र विरोध लोकतन्त्र विरोधलाई साथ दिनु हुने छ मलाई विश्वास छ अन्तसम्म तपाई त्यो पक्षमा रहनु हुने छैन र म नेता कार्यकर्ताहरुको पनि एउटा ठूलो अग्नि परीक्षा छ तपाईहरुले प्रचण्डलाई दिगो रूपमा यो गठबन्धनलाई सुदृढ गर्न मलाई ऊर्जा दिनुहुन्छ कि प्रचण्डलाई अझ टेन्सन दिएर हेरौं न त भनेर टेन्सन दिन चाहनुहुन्छ यो फैसला तपाईहरुको हातमा पनि छ यति भन्दै म अब धेरै भन्दिन मैले धेरै तपाईहरुको अगाडि भनि पनि राखेको छु